हेलो स्टूडेंट्स, आज चाहिँ क्लास 9 को लेक्चर हामी 3 हाम्रो टपिक थियो चाहिँ फोर्स, टपिक नभनौँ च्याप्टर, र हामी टपिक पढ्दै थिए भेलोसिटी। यो चाहिँ लेक्चर 3 हो। लेक्चर 1 मा चाहिँ मैले फोर्समा रेस्ट र मोसन के हो, त्यसरी नै स्पीड भेलोसिटी के हो, स्केलर क्वान्टिटी भेक्टर क्वान्टिटी के हो, डिस्टेंस र डिस्प्लेसमेंट के हो, त्यसरी नै गर्दा लेक्चर 2 मा यसरी नै मैले चाहिँ फोर्सको लेक्चर 2 मा मैले चाहिँ यो पढाएँ। लेक्चर 2 मा चाहिँ टाइप्स अफ स्पीड र चाहिँ टाइप्स अफ भेलोसिटी, र सुरुमा मैले पढाएँ टाइप्स अफ मोसन, ट्रान्सलेसन मोसन्स जसरी रोटेशनल मोसन, र एउटा लास्ट थियो हाम्रो पिरियोडिक मोसन। त्यसको हामी डेफिनेसन पढ्यौँ, त्यसको इक्जाम्पल पढ्यौँ, र नेक्स्ट चाहिँ हामी पढ्यौँ टपिक टाइप्स अफ स्पीड, र अर्को चाहिँ मैले दिए थिएँ टाइप्स अफ भेलोसिटी। मैले तपाईँहरूलाई भने थिएँ टाइप्स अफ स्पीड जसरी हामी नन युनिफर्म, युनिफर्म स्पीड, इन्स्टेन्टेनियस स्पीड, एभरेज स्पीड पढ्दै थिएँ, सेम त्यसरी भने थिएँ तपाईँहरू भेलोसिटीलाई पनि डिफाइन गर्नु होला। त म आज चाहिँ यो टाइप्स अफ भेलोसिटीबाट नै इक्जाम्पलबाट हामी आज सुरु गर्छौँ। आजको हाम्रो टपिक रहन्छ चाहिँ टाइप्स अफ भेलोसिटी। यहाँ ध्यान दिनु होला, जसरी हामी टाइप्स अफ स्पीडमा के पढ्दै थिएँ युनिफर्म स्पीड, र यहाँ के भन्छ हाम्रो युनिफर्म भेलोसिटी, र अर्को चाहिँ पढ्दै थिएँ हामी नन युनिफर्म स्पीड। त यहाँ भेलोसिटी चाहिँ भन्दाखेरि के भइहाल्छ हाम्रो नन युनिफर्म भेलोसिटी, र थर्ड टाइप कुन थियो हाम्रो एभरेज भेलोसिटी, र हाम्रो लास्ट टाइप थियो भेलोसिटीको इन्स्टेन्टेनियस भेलोसिटी। अब यहाँ हामी लाइन बाई लाइन डिस्कसन गर्न हिँडौँ। युनिफर्म भेलोसिटी के हो? सबभन्दा पहिला युनिफर्म भेलोसिटी हामी युनिफर्म भेलोसिटीमा ध्यान दिनु होला। सबभन्दा पहिला युनिफर्म भेलोसिटीलाई डिफाइन गर्नुभन्दा पहिला युनिफर्म स्पीड के हो मैले लेक्चर नम्बर 2 मा भनेको थिएँ। युनिफर्म स्पीड त्यस्तो प्रकारको स्पीड हो जसमा चाहिँ प्रत्येक इक्वल इन्टरभल अफ टाइममा चाहिँ डिस्टेन्स त्यसले के गर्छ इक्वल कभर गर्छ। भन्दाखेरि जसरी यो मानिलिए हाम्रो ग्राउन्ड हो, यो मानिलिए मेरो भाइकल हो, र भाइकल चाहिँ अहिले चाहिँ रेस्टमा छ, टाइम 0 मा चाहिँ के छ रेस्टमा छ। 1 सेकेन्ड 2 सेकेन्ड अगाडि बढ्यो, 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्ड। 1 सेकेन्डमा मैले माने यसले चाहिँ 2 मिटर डिस्टेंस कभर गर्यो। अर्को 1 सेकेन्ड यानी कि नेक्स्ट 1 सेकेन्डमा चाहिँ यसले गर्यो 4 मिटर डिस्टेंस कभर गर्यो, र फेरि अर्को नेक्स्ट 1 सेकेन्डमा चाहिँ 5 मिटर, सरी यहाँ 2 मिटर, किनभने युनिफर्म स्पीड हामी पढेको छु। भन्दाखेरि इक्वल इन्टरभल अफ टाइममा यसले चाहिँ डिस्टेंस के गरिएको छ इक्वल कभर गरिएको छ। त्यस्तो प्रकारको मोसन स्पीडलाई के भनेको थियौँ हामी युनिफर्म स्पीड। त्यसरी नै हामी अब यहाँ डिफाइन कसरी गर्छौँ भन्दाखेरि अब डिस्टेंस नभनेर हामी डिस्प्लेसमेन्ट भन्छौँ। के भन्छौँ भेलोसिटीमा डिस्प्लेसमेन्ट। इफ अ बडी कभर्स इक्वल डिस्प्लेसमेंट इन इक्वल इन्टरभल अफ टाइम देन द टाइप्स अफ भेलोसिटी इज कल्ड युनिफर्म भेलोसिटी। अब सिम्पल डिफिनेसन के लेख्न सकिन्छ, अ बडी इज सेड टु बी इन युनिफर्म भेलोसिटी इफ इट कभर्स इक्वल डिस्प्लेसमेंट, यहाँ ध्यान दिनु होला भेलोसिटी छ, त्यसैले मैले चाहिँ यहाँ के लेखेँ डिस्प्लेसमेंट, यहाँ डिस्टेंस लेख्न पाइँदैन। डिस्प्लेसमेंट इक्वल डिस्प्लेसमेंट इन इक्वल इन्टरभल अफ टाइम, इक्वल इन्टरभल अफ टाइम मैले बताएको थिएँ। इन्टरभल के हो ग्याप हो। कसको ग्याप हो भन्दाखेरि दुईटा डिफ्रेन्ट समय यानी दुईटा डिफ्रेन्ट टाइमको बिचको के हो ग्याप हो। जसरी 0 र 1 सेकेन्डको बिचमा ग्याप कति छ 1 सेकेन्ड, त्यसरी नै 2 र 4 सेकेन्डको बिचको ग्याप कति छ 2 सेकेन्ड। ध्यान दिनु होला यहाँ भन्दाखेरि इन इक्वल इन्टरभल अफ टाइम भन्दाखेरि अब बडी सेड टु बी युनिफर्म भेलोसिटी इफ इट कभर्स इक्वल डिस्प्लेसमेन्ट इक्वल इन्टरभल अफ टाइम। यो डिस्प्लेसमेन्टमा ध्यान दिनु होला। डिस्प्लेसमेन्ट तपाईँलाई डिस्टेन्स पनि आयो, डिस्टेन्स र प्लस चाहिँ यसको के आयो म डाइरेक्सन आयो, डाइरेक्सन। यहाँ ध्यान दिनु होला के आयो डिस्टेन्स पनि आयो र डाइरेक्सन पनि आयो। यहाँ ध्यान दिनु होला यसको इक्जाम्पलमा जाँदाखेरि जसरी यो मैले माने मेरो ग्राउन्ड हो, ग्राउन्डमा मैले चाहिँ माने कुनै भाइकल छ। ध्यान दिनु होला अहिले चाहिँ यो केस छ भन्दाखेरि रेस्टमा छ 0 सेकेन्ड, यो मैले माने 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड 4 सेकेन्ड 5 सेकेन्ड। अब यहाँ ध्यान दिनु होला 1 सेकेन्डमा मैले माने यो भाइकल चाहिँ 2 मिटर डिस्टेंस कभर गर्यो, र अर्को 1 सेकेन्डमा चाहिँ सेम डिस्टेंस कभर गर्यो, र अर्को 1 सेकेन्डमा चाहिँ सेम डिस्टेंस 2 मिटर कभर गर्यो। तर चाहिँ यहाँ ध्यान दिनु होला यहाँ एउटा मैले फिक्स डाइरेक्सन लिएको छु भन्दाखेरि यो कुन डाइरेक्सन हो वेस्ट डाइरेक्सन, यो वेस्ट, यो ईस्ट, यो नर्थ र साउथ। यहाँ ध्यान दिनु होला यसको आधारमा यो भाइकल डाइरेक्सन
कहाँ गइरहेछ वेस्ट डाइरेक्सनमा भन्दाखेरि इन द वेस्ट डाइरेक्सन अ भेहिकल कभर्स इक्वल डिस्टेन्स या इक्वल डिस्टेन्स सिम्पल कुरो इन द वेस्ट डाइरेक्सन अलरेडी आइसक्यो डाइरेक्सन यहाँ अलरेडी आयो अब डिस्टेन्स भन्दाखेरि इन द वेस्ट डाइरेक्सन अ भेहिकल कभर्स इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम भन्दाखेरि हेर्नुहोस् न प्रत्येक टाइमको इन्टरभल कति छ 1 सेकेन्ड 1 सेकेन्ड 1 सेकेन्ड 1 सेकेन्ड नेक्स्ट 1 सेकेन्ड नेक्स्ट 1 सेकेन्ड नेक्स्ट 1 सेकेन्ड नेक्स्ट 1 सेकेन्ड यस्तै छ भन्दाखेरि यहाँ सिम्पली यसलाई वार्मर अफ गरिएछ अब ध्यान दिनु होला ठीक छ अब चाहिँ अब नेक्स्ट टाइप छ हाम्रो कुन नन युनिफर्म भेलोसिटी नन युनिफर्म भेलोसिटी हेर्नु होला अ बडी इज सेड टु बी नन युनिफर्म भेलोसिटी इफ इट यहाँ के लेख्नु कभर यहाँ इक्वलको ठाउँमा हामी चाहिँ के थप्छौँ अनइक्वल भन्दाखेरि डिस्प्लेसमेन्ट चाहिँ बराबर कभर गर्दैन इक्वल इन्टरभल अफ टाइममा यहाँ डिस्प्लेसमेन्ट मैले किन दिएँ भन्दाखेरि डिस्टेन्स कभर गर्छ तर चाहिँ फिक्स डाइरेक्सनमा यानी कि एउटा डिफ्रेन्ट या सर्टेन डाइरेक्सन होला त्यसको यानी कि यसले डिस्प्लेसमेन्टले जनायो डिस्टेन्स प्लस डाइरेक्सन यहाँ नोट गरिदिनु होला ठीक छ अब यहाँ ध्यान दिनुहोस् युनिफर्म भेलोसिटी भन्दाखेरि यसको आधारमा डिफाइन गर्दाखेरि अ बडी इज सेड टु बी इन पनि भइहाल्छ बडी इज सेड टु ह्याभ नन युनिफर्म भेलोसिटी नन युनिफर्म भेलोसिटी if it covers unequal displacement in equal interval of time in equal intervals of time each in equal interval of time simple कुरा अब यहाँ ध्यान दिनु होला अब बडी सेट टु बाई नन युनिफर्म भेलोसिटी त्यस्तो बडीसँग नन युनिफर्म भेलोसिटी हुन्छ जुन बडी चाहिँ के इक्वल इन्टरभल अफ टाइममा चाहिँ त्यसले चाहिँ अनइक्वल डिस्प्लेसमेन्ट भन्दाखेरि 1 सेकेन्डमा 2 मिटर र अर्को 1 सेकेन्डमा 4 मिटर र अर्को सेकेन्डमा 5 मिटर भन्दाखेरि यसको डिस्प्लेसमेन्ट चाहिँ चेन्ज हुन्छ नेक्स्ट सेकेन्डमा बढ्दाखेरि त्यस्तो कारणले गर्दा त्यो भेलोसिटीसँग त्यो बडीसँग कुन भेलोसिटी चाहिन्छ नन युनिफर्म भेलोसिटी अब चाहिँ नेक्स्ट हाम्रो टाइप छ भेलोसिटीको कुन टाइप हो एभरेज भेलोसिटी ध्यान दिनु होला यहाँ एभरेज भेलोसिटी के हो अब चाहिँ नेक्स्ट टाइप हाम्रो के हो एभरेज भेलोसिटी यहाँ ध्यान दिनु होला एभरेज भेलोसिटी जसरी हामी भनेको थिए एभरेज स्पिड टोटल डिस्टेन्स ट्राभल्ड बाई टोटल टाइम टेकन मैले के भनेको थिएँ वर्ड के युज गरेको थिएँ टोटल डिस्टेन्स ट्राभल्ड बाई टोटल टाइम टेकन भन्दाखेरि यहाँ अब म के भन्छु टोटल डिस्प्लेसमेन्ट रेसियो अफ टोटल डिस्प्लेसमेन्ट टु टोटल टाइम टेकन भन्दाखेरि द रेसियो अफ टोटल डिस्प्लेसमेन्ट किनभने यहाँ के छ वर्ड हाम्रो भेलोसिटी छ त्यसैले म डिस्प्लेसमेन्ट वर्ड युज गरिरहेको छु भन्दाखेरि भेक्टर क्वान्टिटी त भेक्टर क्वान्टिटीको लागि यहाँ एउटा कुनै भेक्टर क्वान्टिटी हुनु पर्यो त्यसको फर्मुलामा तब गएर चाहिँ भेक्टर क्वान्टिटी बन्छ द रेसियो अफ टोटल डिस्प्लेसमेन्ट टु टोटल टाइम टेकन इज कल्ड एभरेज स्पिड भनेपछि सरी इज कल्ड एभरेज भेलोसिटी के भनिन्छ एभरेज भेलोसिटी यसको फर्मुला चाहिँ एभरेज भेलोसिटी इज इक्वल्स टू टोटल डिस्प्लेसमेन्ट बाई टोटल टाइम के हुन सक्छ VAV ध्यान दिनु होला यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ रिप्रेजेन्टेसन अफ त्यसको एभरेज भेलोसिटीलाई रिप्रेजेन्ट गर्ने तरिका हो डिनोट गर्ने तरिका हो V सफिक्स AB एभरेज भेलोसिटी इज इक्वल्स टू टोटल डिस्प्लेसमेन्ट बाई टोटल टाइम टेकन टोटल डिस्प्लेसमेन्ट बाई टोटल टाइम टेकन ठीक छ नोट गरिदिनु होला अब चाहिँ हामी यहाँ कुरा गरौँ हामी नेक्स्ट हाम्रो लास्ट टाइप बढी छ भेलोसिटीको इन्स्टेन्टेनियस भेलोसिटी 4 नम्बर इन्स्टेन्टेनियस भेलोसिटी यहाँ ध्यान दिनु होला जसरी हामी पढ्यौँ इन्स्टेन्टेनियस स्पिड भन्दाखेरि त्यस्तो स्पिड भन्दाखेरि त्यो भ्यालु हो स्पिडको त्यही क्षणको भ्यालु जसरी 0 सेकेन्ड 1 सेकेन्ड 2 सेकेन्ड 3 यानी कि सेकेन्डमा भन्दाखेरि थर्ड सेकेन्डमा चाहिँ त्यसको स्पिड कति थियो त्यही क्षण भन्दाखेरि त्यही इन्स्टेन्टमा कति थियो स्पिड त्यो नै स्पिडलाई के भनिन्छ इन्स्टेन्टेनियस स्पिड जसरी 1 मिटर पर सेकेन्ड जसरी मानिलिए थर्ड सेकेन्डमा चाहिँ बडीको चाहिँ भेलोसिटी होला 1 मिटर पर सेकेन्ड भन्दाखेरि 1 मिटर पर सेकेन्ड के भयो इन्स्टेन्टेनियस यहाँ ध्यान दिनु होला इन्स्टेन्ट भन्दाखेरि त्यही क्षणको भेलोसिटी जसरी हामी दौडे त हाम्रो समय यानी 0.1 0.2 0. यस्तै सेकेन्ड 1 सेकेन्ड 2 सेकेन्ड त्यही 1 सेकेन्डमै तपाईँको स्पिड कति थियो त्यो कहाँबाट क्याल्कुलेट गर्न सक्छ इन्स्टेन्टेनियस भेलोसिटी भन्दाखेरि
इफ द बॉडी हैज़ भेरिएबल भेलोसिटी, ध्यान दिनु होला, इफ द भेलोसिटी हैज़, यहाँ म लेखेको छु, चाहे सिम्पली यहाँ द भेलोसिटी अफ बॉडी एट एनी इंस्टेंट, भेलोसिटी अफ बॉडी एट एनी इंस्टेंट अफ टाइम, एट एनी इंस्टेंट ऑफ टाइम इज कॉल्ड इंस्टेंटेनियस, इज कॉल्ड, इसको तो फर्मूला पढ्नु थिएन, म युजुअली इंस्टेंटेनियस स्पीड को फर्मूला बताएँ, यो तपाईलाई यो जरुरत छैन, नपढ्नु होला, मात्र डेफिनेसन र बुझिहाल्नु होला यो टर्म के हो, के भनिएको छ। इंस्टेंटेनियस भेलोसिटी भन्दाखेरि द भेलोसिटी एट बॉडी एट एनी इंस्टेंट अफ टाइम इज कॉल्ड इंस्टेंटेनियस भेलोसिटी। ध्यान दिनु होला, जसरी यो बॉडी हो, बसिङमा यो ग्राउन्ड, यसो मान कुनै बॉडी छ, यो मान लियो पोइन्टदेखि पोइन्ट बीमा आयो, ठीक छ। अब यहाँ लो 0, यो भयो 1, यो 2 सेकेन्ड, 3 सेकेन्ड, यो 4 सेकेन्ड, यो 5 सेकेन्ड, ठीक छ। अब यहाँ ध्यान दिनु होला, मैले मानेको कि फर्स्ट सेकेन्डमा भन्दाखेरि यो भाइकलको 1 यानी फर्स्ट सेकेन्डमा चाहिँ यसको स्पिड थियो, मैले माने 2 मिटर पर सेकेन्ड, र यानी कि सेकेन्डमा चाहिँ त्यसको माने स्पिड 3 मिटर पर सेकेन्ड, थर्ड सेकेन्डमा चाहिँ त्यसको स्पिड माने 4 मिटर पर सेकेन्ड, भन्दाखेरि यो सबै भ्यालु के हो, इंस्टेंटेनियस भेलोसिटी भ्यालु, भन्दाखेरि 2 मिटर पर सेकेन्ड वेन t इज कल्स टू 1 सेकेन्ड, v इज कल्स टू 3 मिटर पर सेकेन्ड एट 2 सेकेन्ड, v इज कल्स टू 4 मिटर एट 3 सेकेन्ड, मतलब त्यही बेलाको समय, यानी 30 सेकेन्डको चाहिँ स्पिड तपाईँको कति थियो, त्यो जनाउँछ हम इंस्टेंटेनियस भेलोसिटी। यो भयो हाम्रो टाइप्स अफ भेलोसिटी। अब हामी चाहिँ नेक्स्ट टपिक एक्सेलरेसन। अब चाहिँ हाम्रो नेक्स्ट टपिक के हो, एक्सेलरेसन। ध्यान दिनु होला, अब हाम्रो चाहिँ नेक्स्ट टपिक के हो, एक्सेलरेसन। नेक्स्ट टपिक के हो हाम्रो चाहिँ एक्सेलरेसन। यहाँ ध्यान दिनु होला, नेक्स्ट टपिक अब नोट गर्नु होला कपीमा पनि, एक्सेलरेसन। यहाँ ध्यान दिनु होला, एक्सेलरेसन के हो बुझ्नुस् होला। एक्सेलरेसन सबभन्दा पहिला म इक्जाम्पलबाट यहाँ सुरु गरेको छु। जसरी हेर्नु होला, जसरी मान्दै यहाँ यो हाम्रो ग्राउन्ड हो, यहाँ कोही एउटा मान्छे छ, यो पोइन्ट ए देखि लिएर पोइन्ट बी मा यो रनिङ गरिरहेछ, मानिलिए पोइन्ट देखि आफ्नो रनिङ स्टार्ट गर्यो र फाइनली पोइन्ट बी मा पुगिहाल्यो। अब हेर्नु होला ध्यानले, मैले माने कि यो चाहिँ केटो प्रत्येक 1 सेकेन्डमा, ध्यान दिनु होला मेरो वर्डमा, हरेक 1 सेकेन्डमा चाहिँ यसले आफ्नो स्पिडलाई 2 मिटर पर सेकेन्डले बढाउँदै गरिरहेछ, प्लस गर्दै गरिरहेछ। भन्दाखेरि मैले माने यहाँ 0 र यो मैले माने 1 सेकेन्ड, यो माने 2 सेकेन्ड, एसएस भन्दाखेरि सेकेन्ड बुझ्नु होला, यो थर्ड सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्डमा 5 सेकेन्ड, ध्यान दिनु होला। 0 देखि 1 सेकेन्ड, फेरि नेक्स्ट 1 सेकेन्ड, फेरि नेक्स्ट 1 सेकेन्ड, फेरि नेक्स्ट भन्दाखेरि 0 देखि मैले माने यसले चाहिँ टोटल जर्नी एदेखि बीमा पुग्नको लागि चाहिँ यसले चाहिँ 6 सेकेन्ड लियो, यानी 6 सेकेन्ड चाहिँ के भयो, समय भयो। अब यहाँ ध्यान दिनु होला, 1 सेकेन्डमा चाहिँ यो के गरिरहेछ, आफ्नो स्पिडलाई 2 मिटर पर सेकेन्डले प्रत्येक 1 सेकेन्डमा बढाइदिएछ। भन्दाखेरि अहिले 1 सेकेन्डमा यसको स्पिड कति होला, 2 मिटर पर सेकेन्ड, र अर्को 1 सेकेन्डमा चाहिँ कति भइहाल्छ, 4 मिटर पर सेकेन्ड, अर्को 1 सेकेन्डमा कति भइहाल्छ, 6 मिटर पर सेकेन्ड, अर्को 1 सेकेन्डमा कति भइहाल्छ, 8 मिटर पर सेकेन्ड, अर्को 1 सेकेन्डमा कति भइहाल्छ, 10 मिटर पर सेकेन्ड, अर्को 1 सेकेन्डमा 12 मिटर पर सेकेन्ड, ठिक छ। अब यहाँ ध्यान दिनु होला, यो 12 मिटर पर सेकेन्ड अहिले भेलोसिटी छ भन्दाखेरि पुगै छैन, भन्दाखेरि अब 12 देखि अब के गर्छ, घटाउँदै जान्छ। पहिला एक्सेलरेसन टर्म बुझिहाल्नु होला। अहिले माने यो अहिलेसम्म दौडिरहेछ, माने अहिले दौडिरहेछ, ल अहिले रुकै छैन, नत्र भने 0 मिटर पर सेकेन्ड यसको भेलोसिटी भइहाल्थ्यो, कति हो, 12 मिटर पर सेकेन्ड। यहाँ हेर्नुहोस्, प्रत्येक 1 सेकेन्डमा 1 सेकेन्ड, 1 सेकेन्ड, प्लस 1 सेकेन्ड, प्लस 1 सेकेन्ड, प्लस 1 सेकेन्ड, प्लस 1 सेकेन्ड, प्रत्येक 1 सेकेन्डमा चाहिँ यसले आफ्नो स्पिडलाई 2 मिटर पर सेकेन्डले के गरिरहेछ, बढाउँदै गरिरहेछ। भन्दाखेरि अब यो टर्मलाई डिफाइन गर्नको लागि एउटा चाहिँ टर्म आयो हाम्रो के, एक्सेलरेसन। ध्यान दिनु होला, के आयो टर्म, एक्सेलरेसन। भन्दाखेरि द चेन्ज इन भेलोसिटी, यहाँ ध्यान दिनु होला, द रेट अफ चेन्ज अफ भेलोसिटी, द रेट अफ चेन्ज अफ भेलोसिटी, द रेट अफ चेन्ज अफ भेलोसिटी। यहाँ हेर्नु भइरहेछ, आफ्नो भेलोसिटी के गरिरहेछ, चेन्ज गरिरहेछ। त प्रत्येक 1 सेकेन्डमा कति चाहिँ चेन्ज गर्यो भेलोसिटी, त्यसैले नै के भनिन्छ, एक्सेलरेसन। भन्दाखेरि द रेट अफ चेन्ज अफ भेलोसिटी अफ बॉडी, रेट अफ चेन्ज अफ भेलोसिटी अफ बॉडी इज कॉल्ड एक्सेलरेसन, इज कॉल्ड एक्सेलरेसन, इज कॉल्ड एक्सेलरेसन अफ दैट बॉडी, इज कॉल्ड एक्सेलरेसन अफ दैट बॉडी। यहाँ क्लियर छ वर्डमा, द रेट अफ चेन्ज अफ भेलोसिटी भन्दाखेरि कति दरले चाहिँ यो भेलोसिटी चाहिँ चेन्ज भइरहेछ। यहाँ हेर्नु होला, पहिला 2 थियो, बादमा भयो 4, फेरि 4 थियो, बादमा भयो 6। फर्स्टमा के थियो हाम्रो, 2 थियो, बादमा भयो 4, फेरि भयो 6, फेरि भयो 8, फेरि भयो 10, फेरि भयो 12। अब यहाँ ध्यान दिनु होला, भन्दाखेरि यहाँ मैले के लेखेँ, रेट अफ चेन्ज अफ भेलोसिटी
प्रत्येक एक सेकेन्डमा चाहिँ कतिको दरले यानी कतिको चेन्ज भइरहेछ यहाँ 4 देखि यानी कि 4 - 2 गर्छ भने 2 मिटर पर सेकेन्ड, 6 - 4 गर्यो भने 2 मिटर पर सेकेन्ड, फेरि 8 - 2 2 मिटर भन्दाखेरि प्रत्येक एक सेकेन्डमा चाहिँ 2 मिटर पर सेकेन्डले चाहिँ स्पिड चेन्ज भइरहेछ। त्यही नै के भइहाल्यो हाम्रो 2 मिटर पर सेकेन्ड स्क्वायर नै के भइहाल्यो हाम्रो एक्सेलरेसन भयो। म बताउँछु पहिला एक्सेलरेसनको फर्मुला यहाँ लेख्नुहोस्, त्यसपछि यो त मैले इक्जाम्पलबाट डेफिनेसन बताएँ। रेट अफ चेन्ज अफ भेलोसिटी यानी भेलोसिटी चेन्ज यानी कि बदल्ने यानी कि चेन्ज गर्ने बदल्ने दरलाई नै के भनिन्छ एक्सेलरेसन भन्दाखेरि यसको फर्मुला नोट गर्नु होला। यो सबै इक्वेसन अफ मोसन डेराइभ गर्नमा काम लाग्छ। एक्सेलरेसन ए यो हाम्रो एउटा कुरो हो भेक्टर क्वान्टिटी हो, किनभने भेलोसिटीसँग रिलेटेड छ। भेलोसिटी के हो भेक्टर क्वान्टिटी हो, त्यसैले एक्सेलरेसन पनि के हो भेक्टर क्वान्टिटी हो। एक्सेलरेसन ए भेक्टर इक्वल्स टु चेन्ज इन भेलोसिटी बाई टाइम, चेन्ज इन भेलोसिटी अपन टाइम। अब यहाँ ध्यान दिनुहोला, चेन्ज इन भेलोसिटी अपन चेन्ज इन चाहे सिम्पल डेल भी बाई डेल टी लेखिदिएको छु, डेल टी या चेन्ज इन टाइम लेखिदिनुहोस्, चेन्ज इन टाइम। अब यहाँ ध्यान दिनुहोला, जसरी इक्जाम्पल लियौँ हामी, जसरी मैले माने कुनै बडीको एक्सेलरेसन चाहिँ 2 मिटर पर सेकेन्ड स्क्वायर, यसको युनिटको कुरा गर्दाखेरि मैले युनिटको कुरा गरिएको छैन होइन, त यहाँ हेर्नु होला युनिट तपाईँ बुझ्नु होला। अब यसको अगाडि अब जुन हार्डर टर्म छ त्यसको युनिटको म डिस्कसन गर्छु, किनभने डिस्टेन्सको युनिट सिम्पल थाहा छ मिटर हुन्छ, डिस्प्लेसमेन्टको पनि म्याग्निट्युडको कुरा गरेर मिटर हुन्छ, डाइरेक्सन क्वेसनमा जे पनि दिन सक्छ। तर चाहिँ स्पिडको यसरी युनिट हुन्छ हाम्रो मिटर पर सेकेन्ड। यसरी नै भेलोसिटी पनि एक प्रकारको स्पिड हो म्याग्निट्युडको कुरा गर्दाखेरि मात्र, त्यसको पनि युनिट के हो मिटर पर सेकेन्ड। र एक्सेलरेसनको युनिट निकाल्दाखेरि म एक्सेलरेसनको युनिट यहाँ निकाल्दै गर्दैछु, हेर्नु होला कसरी। भेलोसिटीको युनिट के थियो हाम्रो मिटर पर सेकेन्ड, र यहाँ तल के छ टाइमको युनिट के हुन्छ सेकेन्ड भन्दाखेरि मिटर पर भन्दाखेरि डिभिजन सेकेन्ड इन्टु सेकेन्ड भयो मिटर पर सेकेन्ड स्क्वायर। बुझ्नु भएन? यहाँ हेर्नु होला मिटर पर सेकेन्ड भन्दाखेरि यो त मात्र भयो हाम्रो चेन्ज इन भेलोसिटीको लागि। चेन्ज इन टाइम पनि यानी एउटा अझै सेकेन्ड छ, मिटर पर सेकेन्ड स्क्वायर भन्दाखेरि एक्सेलरेसनको यसै युनिट के भयो मिटर पर सेकेन्ड स्क्वायर। अब यहाँ दिनु होला, यहाँ मिनिङ अब बुझ्नु होला। एक्सेलरेसन मानिलिए कुनै बडीको छ 2 मिटर पर सेकेन्ड स्क्वायर, यसको मतलब के हो भन्दाखेरि प्रत्येक 1 सेकेन्डमा चाहिँ यो बडीले यानी कुनै बडीले आफ्नो स्पिडलाई 2 मिटर पर सेकेन्डले बढाउँदै गइरहेछ। बुझ्नु भएन? अब चाहिँ अब एउटा इक्जाम्पल लिइरहेछु, तब त्यसपछि बुझ्नु होला। जसरी मैले मानिलिएँ कुनै बडीको एक्सेलरेसन चाहिँ मैले माने 4 मिटर पर सेकेन्ड स्क्वायर, कति माने मैले 4 मिटर पर सेकेन्ड। अब आउँ हामी यसलाई फिगरले सम्झौँ, 4 मिटर पर सेकेन्ड स्क्वायरको मतलब के हो यहाँ ध्यान दिनु होला। यो हाम्रो के मानिलिए एउटा पाथ मानिलिए या रोड मान्न सकिन्छ। माने मैले यहाँ एउटा बाइक छ, एउटा बाइक छ, बाइकमा एउटा मान्छे बसेछ, ठिक छ, बाइकमा के छ एउटा मान्छे बसेछ एउटा बाइकमा। अहिले माने कि यसको टाइम अहिले टाइम मानिलिए 0 छ यसको, यानी अहिले सुरु भएछ, अब स्टार्ट गर्यो आफ्नो जर्नी। माने 1 सेकेन्डमा कहीँ यहाँ पुगिहाल्यो, यसले 2 सेकेन्डमा यहाँ आइसक्यो, 3rd सेकेन्डमा यानी 3 सेकेन्डमा यता आइहाल्यो, 4 सेकेन्डमा यहाँ पुगिसक्यो, 5 सेकेन्डमा यहाँ र 6 सेकेन्डमा यहाँ, र यो मुभ गर्दै गइरहेछ, बढ्दाखेरि अगाडि बढ्दै गइरहेछ, ठिक छ। अब यहाँ ध्यान दिनु होला, यसको एक्सेलरेसन चाहिँ कति छ 4 मिटर पर सेकेन्ड। यसको मिनिङ बुझ्नु होला भन्दाखेरि सुरुमा यसको चाहिँ युनिट कति छ पहिला 1 सेकेन्डमा, पहिला त 4 मिटर पर सेकेन्ड थियो भन्दाखेरि एउटा ध्यान दिनु होला। नेक्स्ट 1 सेकेन्डमा ध्यान दिनु होला, नेक्स्ट 1 सेकेन्डमा चाहिँ यसले चाहिँ आफ्नो स्पिडलाई कति मतलब यसको मतलब के हो प्रत्येक 1 सेकेन्डमा चाहिँ आफ्नो स्पिडलाई 4 मिटर पर सेकेन्डले के गर्छ इन्क्रिज गर्छ। त 1 सेकेन्ड यानी अर्को 1 सेकेन्डमा कति इन्क्रिज 4 पहिला थियो, बादमा के भयो 4 मिटर पर सेकेन्ड। अहिले मानिलिए ठिक छ टाइम t इक्वल्स टु 0, त 4 + 4 8 कति भइहाल्छ 8 मिटर पर सेकेन्ड। फेरि अर्को नेक्स्टमा 8 + 4 कति भइहाल्छ 12 मिटर पर सेकेन्ड, फेरि भइहाल्छ 60 मिटर पर सेकेन्ड, 20 मिटर पर सेकेन्ड, 24, यस्तै बढ्दै गइरहेछ यसको स्पिड। यसको मतलब यो हो भन्दाखेरि यो जुन चाहिँ चेन्ज भइरहेछ भेलोसिटी, यसको चाहिँ दर कति हो त्यो नै बताउँछ कि एक्सेलरेसन। जस्तै यहाँ हुन्छ यसको पहिला सबभन्दा पहिला यसको चेन्ज 4, यसको चेन्ज 4, यसको चेन्ज 4, फेरि 4, फेरि 4, 4, यो भयो सबै टोटल भेलोसिटी भन्दाखेरि टोटल भेलोसिटीको टोटल चेन्ज कति भयो 4 + 4 + 4 + 4 भन्दाखेरि 1 2 3 4 5 6 भन्दाखेरि 4 × 6 अपन टाइम कति लियो 0 देखि 6 भन्दाखेरि 6 गयो भन्दाखेरि 4 मिटर पर सेकेन्ड स्क्वायर चाहिँ हाम्रो एक्सेलरेसनको मिनिङ हो। ठिक छ, अब चाहिँ हामी बढौँ नेक्स्ट टपिक
टाइप्स अफ एक्सेलरेसन के छ हाम्रो नेक्स्ट टपिक टाइप्स अफ एक्सेलरेसन टाइप्स अफ एक्सेलरेसन यहाँ ध्यान दिनु होला अब टाइप्स एक्सेलरेसनमा सबभन्दा पहिला एक नम्बरमा छ युनिफर्म एक्सेलरेसन युनिफर्म एक्सेलरेसन दोस्रो नम्बरमा छ चाहिँ हाम्रो नन युनिफर्म एक्सेलरेसन तेस्रो नम्बरमा चाहिँ हाम्रो एभरेज एक्सेलरेसन एभरेज एक्सेलरेसन र अर्को चाहिँ हाम्रो इन्स्टेन्टेनियस एक्सेलरेसन इन्स्टेन्टेनियस एक्सेलरेसन अब यहाँ बुझ्नु होला कुरा यूनिफॉर्म एक्सेलरेशन सेम त्यस्तै इफ अ बडी कभर इक्वल या इफ अ बडी ट्रेवल्स विथ या सेम दिनु होला यूनिफॉर्म एक्सेलरेशन भने इफ बडी हैज अ बडी इज सेड टू बी यूनिफॉर्म एक्सेलरेशन यूनिफॉर्म एक्सेलरेशन इफ इट्स वेलोसिटी डज नट चेन्जेस विथ रिस्पेक्ट टू टाइम ध्यान दिनु मैले के भने इफ इट्स वेलोसिटी यानी त्यो बडीको यूनिफॉर्म एक्सेलरेशन भनिन्छ जसको चाहिँ वेलोसिटी टाइमको रिस्पेक्टमा चाहिँ चेन्ज हुँदैन मैले के भने टाइमको रिस्पेक्टमा चाहिँ वेलोसिटी चाहिँ चेन्ज हुँदैन त्यसलाई के भनिन्छ यूनिफॉर्म एक्सेलरेशन भन्दाखेरि अ बडी सेड टु यूनिफॉर्म एक्सेलरेशन इफ इट डज नट चेन्जेस इट्स वेलोसिटी विथ रिस्पेक्ट टू टाइम इट डज नट चेन्जेस its velocity with respect to time टाइमको रिस्पेक्टमा चाहिँ आफ्नो वेलोसिटीलाई चेन्ज गर्दैन विथ रिस्पेक्ट टू टाइम त्यस्तो बडीसँग कुन एक्सेलरेसन हुन्छ यूनिफॉर्म एक्सेलरेसन अब चाहिँ नेक्स्ट त्यस्तै नन यूनिफॉर्म एक्सेलरेसनमा यस्तै अ बडी इज सेड टु बी यूनिफॉर्म नन यूनिफॉर्म एक्सेलरेसन इफ इट चेन्जेस इट्स वेलोसिटी विथ रिस्पेक्ट टू टाइम यहाँ मात्र चेन्ज के गरिदिनु होला इट चेन्जेस इट्स वेलोसिटी विथ रिस्पेक्ट टू टाइम इट चेन्जेस इट्स velocity with respect to time र अर्को चाहिँ हाम्रो एभरेज एक्सेलरेसन भन्दाखेरि टोटल भेलोसिटी ध्यान दिनु होला एक्सेलरेसन एभरेज एक्सेलरेसन टू एभरेज एक्सेलरेसन इक्वल्स टू टोटल यहाँ सिंपली समेसन पढ्नु भएको होला टोटल वेलोसिटी अफ बॉडी टोटल चेंज इन वेलोसिटी सिंपली टोटल चेंज इन वेलोसिटी बाय टोटल टाइम टेकन टोटल चेंज इन वेलोसिटी अपन टोटल टाइम टेकन अब यहाँ ध्यान दिनु होला इंस्टेंटेनियस एक्सेलरेशन को मतलब हुन्छ भन्दाखेरि भ्यालु अफ एक्सेलरेशन अफ दैट बॉडी एट एनी इंस्टेंट अफ टाइम कुनै पनि बॉडी को त्यो भ्यालु एक्सेलरेशन को त्यही यानी कि पहिलो यानी कि फर्स्ट सेकेंड में चाहिँ त्यसको एक्सेलरेशन कति छ 2 मीटर पर सेकेंड स्क्वायर सेम त्यस्तै जस्तै यो मान्छे छ 1 सेकेंड 2 सेकेंड यो 1 सेकेंड भयो यो 2 सेकेंड यो 3 सेकेंड भन्दाखेरि 1 सेकेंड में चाहिँ यसको गति यानी कि कति छ चेंज हुने यानी एक्सेलरेशन चेंज हुने यसको कहीं रफ्तार कति छ भले एक्सेलरेशन कति छ भन्दाखेरि 2 मीटर पर सेकेंड स्क्वायर नेक्स्ट 2 सेकेंड में कहीं होला 3 मीटर पर सेकेंड नेक्स्ट 3 में कहीं अर्को टेन्डेन्सी अर्को टाइम में हुन्छ भन्दाखेरि यसलाई डिफाइन गर्दाखेरि भ्यालु अफ एक्सेलरेशन म यसलाई डिफाइन गरिदिएको छु पुरै भ्यालु अफ चाहिँ सिम्पली द भ्यालु अफ एक्सेलरेशन एट एनी इंस्टेंट अफ टाइम द भ्यालु अफ एक्सेलरेशन of a body value of acceleration of a body at any instant of time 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 is called instantaneous acceleration is called instantaneous के एक्सेलरेशन अब यहाँ जानु होला यसको हामी डिपली पढ्नु थिएन मात्र डेफिनेसन बुझ्नु थियो यो सबै टपिकहरु के हो बुझ्नु थियो तपाईले एक्जाममा सोध्न सक्छ डिफाइन यूनिफॉर्म एक्सेलरेशन के हो नन यूनिफॉर्म एक्सेलरेशन के हो चेन्ज इन एक्सेलरेशन के हो र तपाईले फिगरबाट
पनि बनाउन सक्नुहुन्छ। फिगरले अझै राम्रो क्लियर हुन्छ। मैले बताइदिएँ स्पिडको फिगर पनि बताएँ, भेलोसिटी पनि सेम त्यस्तै एक्सलेरेसन पनि बताउन सक्नुहुन्छ। अब चाहिँ हामी नेक्स्ट टपिक जाउँ। हाम्रो जुन चाहिँ मेन इम्पोर्टेन्ट इक्वेसन अफ मोसन। इक्वेसन अफ मोसन फोर स्ट्रेट लाइनको लागि मात्र हुन्छ। इक्वेसन अफ लिनियर मोसन पनि बनाउन सकिन्छ। इक्वेसन अफ लिनियर मोसन हाम्रो नेक्स्ट टपिक अब दिउँ। हाम्रो नेक्स्ट टपिक के छ? इक्वेसन अफ लिनियर मोसन। इक्वेसन अफ लिनियर मोसन। यहाँ ध्यान दिनु होला। इक्वेसन अफ लिनियर मोसनमा सपोज अ बडी, हामी सपोज गरियो एउटा बडी छ। सपोज अ बडी moving with initial velocity u, moving with initial velocity u, ठीक छ, and moving with initial velocity u and sorry comma, suppose a body moving with initial velocity u travel a distance जसरी मैले मानिलिए s in time t, ठीक छ। अब यहाँ हेर्नु होला, in time t let v its final velocity, अर्को एंड एक्सेलरेशन अफ बडी बी ए, लेट भी भन्दाखेरि स्मल भी बी इट्स फाइनल वेलोसिटी एंड एक्सेलरेशन बी ए, एक्सेलरेशन बी ए। अब यहाँ ध्यान दिनु होला, फिगरमा अब ध्यान दिनु होला। फिगर धेरै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि। भन्दाखेरि सपोज मैले माने यो हाम्रो के हो, ग्राउन्ड हो। ध्यान दिनु होला, फिगरबाट नै सबै तपाईँको लागि क्लियर हुन्छ। मैले माने यो भेहिकल छ कुनै, ठीक छ। यसको चाहिँ इनिशियल भेलोसिटी मैले के मानेछु, यहाँ हेर्नु होला, स्मल यू भन्दाखेरि यसको इनिशियल भेलोसिटी यूले यो भेहिकल चाहिँ मुभ गरिएको थियो र केही समयपछि यानि कि टाइम टी पछि यसले चाहिँ यहाँ आइहालेको होला, ट्राभल गरेको होला। भन्दाखेरि मैले मानेछु यहाँ पोइन्टदेखि लिएर यो पोइन्टसम्म, यो पोइन्टले मैले माने ए र यो पोइन्टमा मैले माने बी। भन्दाखेरि डिस्टेन्स यसले कभर गर्यो टी, यानि टी टाइम्स सकेपछि ए पोइन्टदेखि लिएर बी पोइन्ट पुग्नको लागि यसले कति ट्राभल गर्यो, डिस्टेन्स एस। र चाहिँ यो पोइन्ट बीमा आउने बित्तिकै यसको चाहिँ भेलोसिटी चेन्ज भयो, जुन चाहिँ फाइनल भेलोसिटी मैले माने डी र यसको चाहिँ एक्सेलरेसन मैले माने ए। एक्सेलरेसन भर्खरै बताएँ कि 1 सेकेन्डमा चाहिँ आफ्नो स्पिडलाई कतिले या त इन्क्रिज या त डिक्रिज गर्दैछ। अब यहाँ ध्यान दिनु होला, हामी इक्वेसन अफ मोसन 1 नम्बर हामी प्रुभ गर्न गइरहेछौँ। 1 नम्बर 01 फ्रम डेफिनिसन हाम्रो एक्सेलरेसन के भन्छ, एक्सेलरेसन ए इक्वल्स टू, ध्यान दिनु होला, एक्सेलरेसन के भन्यो, चेन्ज इन भेलोसिटी बाई टाइम। के भनिएको छु यहाँ, चेन्ज इन भेलोसिटी बाई टाइम, चेन्ज इन भेलोसिटी बाई टाइम। ध्यान दिनु होला, एक्सेलरेसन भन्दाखेरि सिम्पली ए, चेन्ज भन्दाखेरि सुरुको कति चाहिँ इनिशियल भेलोसिटी यू छ, फाइनली के भयो भी भन्दाखेरि चेन्ज कतिले भएको होला, फाइनल माइनस इनिशियल भन्दाखेरि फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी अपन टाइम। यहाँ ध्यान दिनु होला, धेरै सिम्पल छ। सिम्पल फर्मुलाबाट अब डिराइभ भइरहेछ, सिम्पलबाट नै कम्प्लेक्स हुन्छ। अब हेर्दै जानु होला, यो म मेटकाइदिरहेछु, अलि रफ भइरहेछ। अब यहाँ फाइनल भेलोसिटी भन्दाखेरि यहाँ मैले के मानेछु, फाइनल भेलोसिटी सुरुको यानी सुरुवात स्टार्टिङ त्यसको भेलोसिटी यू छ र केही दूरी तय गरिसकेपछि यसको भेलोसिटी चाहिँ मैले भी माने र फाइनल भेलोसिटी के छ भन्दाखेरि यहाँ स्मल भी र इनिशियल भेलोसिटी के छ भन्दाखेरि यू र टाइम के माने मैले ए पोइन्टदेखि बी पोइन्ट पुग्नको लागि यसले कति समय लियो, स्मल टी भन्दाखेरि टी भन्दाखेरि फाइनली हामीले के एउटा कुरा थाहा लाग्यो, यसलाई म यहाँ गर्न गइरहेको छु। यहाँ ध्यान दिनु होला, ए इक्वल्स टू भी माइनस यू बाई टी
इक्वल्स टू यो मल्टिप्लाई यहाँ भइहाल्छ ए इन्टु टी इक्वल्स टू भी माइनस यू। यसबाट हेर्नु होला भी को भ्यालु निकाल्दाखेरि यू प्लस एटी। यो एउटा याद राख्नु होला इक्वेसन अफ मोसनमा यो एउटा पोइन्ट, यो एउटा फर्मुला डिराइभ गर्दै गर्दै गरेछु म। फर्मुला नम्बर 1, फर्मुला नम्बर 1 हाम्रो कुन डिराइभ भयो यहाँ म नोट गर्दै गरेछु। 1 नम्बर भी इक्वल्स टू यू प्लस एटी। यो सबै फर्मुला हुन्छ हाम्रो इक्वेसन अफ मोसन फर स्ट्रेट लाइन। कसको लागि हुन्छ? इक्वेसन अफ लिनियर मोसन, लिनियर मोसन। अब चाहिँ हामी नेक्स्ट फर्मुलातिर जाउँ, ठिक छ? अब यहाँ ध्यान दिनु होला, मैले अहिले चाहिँ के डिराइभ गरेँ भी इक्वल्स टू यू प्लस एट्टी, ठिक छ? अब यहाँ ध्यान दिनुहोस्, हामीलाई थाहा छ एभरेज भेलोसिटी के हो। एभरेज भेलोसिटी इक्वल्स टू हामीले के थाहा छ? एभरेज भेलोसिटी इक्वल्स टू एभरेज भेलोसिटी को फर्मुला हुन्छ एउटा इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी अपन 2। जसरी हामी एभरेजले के भन्छौँ अर्को भाषामा मिन, हामी के भन्छौँ एभरेजमा मिन। अब मिन त पाइसक्नु भएछ, जतिवटा पोइन्ट नम्बर दिन्छ या डाटा इन्डिभिजुअल डाटामा, जसरी 1 2 3 4 5 6 7 8 9 जसरी यस्तो छ भन्दाखेरि यसको म भन्छु मिन निकालेर तपाईँ बताउनुहोस् तपाईँ यस्तो गर्नुहुन्छ। सबभन्दा पहिला तपाईँ के गर्नुहुन्छ? यो पुरै नम्बरले के गर्नुहुन्छ? जोडिदिनुहुन्छ, यानि समेसन निकाल्नुहुन्छ। जोडिसकेपछि तपाईँ के गर्नुहुन्छ? कतिवटा डाटा छ? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 6 7 8 9 9वटा छ भन्दाखेरि 9ले तपाईँ डिभाइड गर्नुहुन्छ र जुन भ्यालु आउँछ तपाईँ भन्नुहुन्छ मिन अफ दिस डाटा, भन्दाखेरि यो डाटाको के तपाईँ दिनुभयो? मिन। सेम त्यस्तै एभरेज भेलोसिटी भन्दाखेरि एभरेज आउने बित्तिकै के जनाउँछ? मिन। मिन भन्दाखेरि सुरुमा के छ? दुईवटा डाटा सामिलको भेलोसिटीको एउटा यू छ एउटा भी छ। त यू र भी को चाहिँ एभरेज भेलोसिटी निकाल्दाखेरि हामी के गर्छौँ? सुरुमा जोड्छौँ, कतिवटा छ? एउटा र दुईवटा भन्दाखेरि इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी अपन 2। इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी अपन 2। ध्यान दिनु होला, अहिले म यो पढाइ थिएन, अहिले मात्र पढाइरहेको छु एभरेज भेलोसिटी। एभरेज भेलोसिटी त्यो बेला मैले बताएँ डिस्प्लेसमेन्ट भन्दाखेरि म्याग्निट्युड कुरा गर्दाखेरि डिस्टेन्स बाई टाइम भन्दाखेरि यो चाहिँ फर्मुला जुन अहिले बताएँ अहिलेको लागि बताएँ। एभरेज भेलोसिटी अर्को भाषा म्याथको भाषामा भन्दाखेरि दुईवटा छ भेलोसिटी, यू छ एउटा एकचोटि भी छ भन्दाखेरि यसको एभरेज कति गएको होला भन्दाखेरि हामी यसको के गरेँ? मिन निकालेँ। मिन निकाल्ने तरिका थाहा छ, जोडिदिए हामी र कतिवटा क्वान्टिटी छ 2ले छ भन्दाखेरि 2ले हामी डिभाइड गरियो। अब यहाँ ध्यान दिनु होला इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी अपन 2। इनिशियल भेलोसिटी कति मैले मानेछु? यू। फाइनल भेलोसिटी यहाँ के छ? भी छ र बाई 2। यसलाई मैले माने इक्वेसन 1। ध्यान दिँदै जानु होला, मैले के माने इक्वेसन? अहिले फर्मुला 1 डिराइभ भएछ हाम्रो, यसलाई म मेटाउँदैछु। अब यहाँ ध्यान दिनु, फिगर नमेटाउने, फिगरबाट काम छ। अब यो भयो हाम्रो एभरेज भेलोसिटी र डिफिनेसनको अनुसार हाम्रो एभरेज भेलोसिटी कति छ? डिफिनेसन नभनौँ या हामीले थाहा छ वी नो एभरेज भेलोसिटी इक्वल्स टू वी नो एभरेज भेलोसिटी इक्वल्स टू डिस्टेंस बाई या टोटल डिस्टेंस बाई टोटल टाइम टेकन। टोटल डिस्टेंस बाई यहाँ ध्यान दिनु होला, डिस्टेंस बाई टोटल टाइम टेकन। यहाँ भेलोसिटी छ तर चाहिँ म यहाँ टोटल डिस्टेंस लेखेँ, किन? म मात्र म्याग्निट्युडको कुरा गरेको छु। ध्यान दिनु होला, म मात्र के को कुरा गरेको छु? म्याग्निट्युडको भ्यालुको कुरा गरेको छु। म अहिले डाइरेक्सनको कुरा गरेको छैन। तर यहाँ हेर्न सक्नुहुन्छ यो डाइरेक्सन चाहिँ फिक्स छ। यहाँ फिक्स छ डाइरेक्सन भन्दाखेरि वेस्टमा रहेछ त वेस्टमा गएछ। डाइरेक्सन यहाँ मैले के माने? फिक्स छ। ई वेस्ट इस्ट नर्थ साउथ। ध्यान दिँदै जानु होला, के माने मैले? डाइरेक्सन फिक्स माने। अब यहाँ ध्यान दिनु होला, यहाँ भयो टोटल डिस्टेंस बाई टोटल टाइम। टोटल डिस्टेंस कति लिएछ? एस। डिस्प्लेसमेन्ट पनि भन्न सक्नुहुन्छ, तर डिस्प्लेसमेन्टको म्याग्निट्युड भन्नुहुन्छ तब राम्रो हुन्छ अझै, किनभने डिस्प्लेसमेन्ट भन्ने बित्तिकै डिस्टेंस पनि आइदियो र डाइरेक्सन पनि आइदियो। त यो इक्वल्स टू टोटल डिस्टेंस कति लिए एस र एस ट्राभल गरेको टाइम टी। सिम्पल कुरो। अब इक्वेसन 1 र इक्वेसन 2 लाई हामी सिम्पली डिभाइड गर्न सक्छौँ, बल्ल इक्वल गर्न सक्छौँ, सरी, किनभने यो पोइन्ट ए र बी को दुवै सेम एभरेज भेलोसिटी, किनभने एउटै नै एभरेज भेलोसिटी होला भाइ, अलग अलग थोड़ी होला एभरेज भेलोसिटी। एभरेज भेलोसिटी भन्दाखेरि एउटै होला, कुनै एउटा एभरेज होला, मिन होला। यसको के दुईवटा मिन हुन सक्छ? हुन सक्दैन, एउटै मिन हुनसक्छ पार्टिकुलर डाटाको लागि भन्दाखेरि। अब हामी चाहिँ अगाडि बढौँ, हामी यसलाई यो फिगरलाई अब मेट्काउँ। ल हामी मेट्काइदिन्छौँ, फिगर जरुरत हुन्छ भने फेरि हामी बनाइदिन्छौँ भन्दाखेरि यसलाई मैले के माने? इक्वेसन 2 फ्रम इक्वेसन 1 एन्ड 2, फ्रम इक्वेसन 1 एन्ड 2 के छ हाम्रो? u प्लस भी बाई 2 इक्वल्स टू एस बाई टी।
यहाँ के छ u प्लस v बाई टू इक्वल्स टू s बाई टी इक्वल्स टू यहाँ मल्टिप्लाई गर्दाखेरि u प्लस v इंटू टी इक्वल्स टू 2s। यहाँ ध्यान दिनु होला के लेखेँ मैले u प्लस v इंटू टी इक्वल्स टू 2s। भर्खरै हामी इक्वेसन अफ मोसन यानी कि लिनियर मोसन के इक्वेसन फर्स्ट नंबर के परे v इक्वल्स टू u प्लस एटी। तो यहाँ v को ठाउँमा म u प्लस एटी लेख्न सक्छु सजिलैसँग u प्लस एटी। यो भइहाल्छ म t इक्वल्स टू 2s। यसलाई सोल्भ गर्दाखेरि हेर्नु होला u प्लस u भइहाल्छ हाम्रो 2u प्लस एटी इन्टु भइहाल्छ t इक्वल्स टू 2s। यो दुवै मल्टिप्लाई हुन्छ मल्टिप्लिकेसन रुल। यो भइहाल्छ 2ut प्लस एटी स्क्वायर इक्वल्स टू 2s। ठीक छ। यो 2 लाई यहाँ ल्याइदिनु होला किनभने हामीलाई डिस्प्लेसमेन्ट चाहियो भन्दाखेरि डिस्टेन्स चाहियो म्याग्निट्युडको कुरा गर्दाखेरि। यहाँ 2 राख्नुहुन्छ भन्दाखेरि 2ut बाई 2 प्लस एटी प्लस यो टोटल डिभाइड गरेर 80 स्क्वायर। अब हेर्नु यहाँ तपाईँ यहाँ सेपरेट गर्नुहुन्छ भन्दाखेरि सेपरेट गर्नुहोस् बाई 2 प्लस 80 स्क्वायर बाई 2 2 2 गयो यहाँ के भयो ut प्लस यो भयो 1 बाई 2 यो भयो a यो भयो टी स्क्वायर यो s। ठीक छ। यानी सेकेंड नंबर के यसबाट तारक छ s इक्वल्स टू ut प्लस हाफ a टी स्क्वायर। अब हेर्नु यहाँ जान यानी s को भयो s इक्वल्स टू ut प्लस हाफ a टी स्क्वायर। अब चाहिँ हामी नेक्स्ट इक्वेसन अफ मोसन 3 मा जाउँ। 3 को लागि इक्वेसन 3। अब हामी 3 में प्रूव गरेका छौँ। हामी भर्खरै के निकाले v इक्वल्स टू u प्लस एटी र अर्को हामी निकाले s इक्वल्स टू u प्लस ut प्लस हाफ एटी स्क्वायर। अब यहाँ एटर यो फर्मुला हामी लियौँ v इक्वल्स टू u प्लस एटी। ध्यान दिनु होला मैले के लिए v इक्वल्स टू u प्लस एटी। ठीक छ। अब यहाँ ध्यान दिनु होला मैले भर्खरै यहाँ अर्को भाषामा कुरा गर्दै दुवैतिर के मैले के मल्टिप्लाई गरेँ भन्दाखेरि v ले मल्टिप्लाई गरिरहेछु। केले मल्टिप्लाई गरेछु v ले मतलब मल्टिप्लाइङ बोथ साइड बाई v इक्वल्स टू v प्लस एटी इंटू यो के भयो v भन्दाखेरि uv प्लस एटी v मतलब ये भयो v स्क्वायर। ध्यान दीजिए न पहिला म यो बिटकाइदिउँ नत्र तपाईँले कन्फ्युजन हुन्छ। यहाँ ध्यान दिनु होला मल्टिप्लाइङ बोथ साइड बाई v मल्टिप्लाइङ बोथ साइड्स बाई v ले मल्टिप्लाई गर्दाखेरि v इंटू v हुन्छ र यो u प्लस एटी इंटू के हुन्छ हाम्रो v हुन्छ भन्दा यसलाई मल्टिप्लाई गर्दा v स्क्वायर इक्वल्स टू के हुन्छ uv प्लस एटी v। ठीक छ। अब यहाँ ध्यान दिनु होला एउटा चाहिँ कुरो सरी म यसमा मल्टिप्लाई गर्नु चाहिएन किनभने अलि गाह्रो भइहाल्थ्यो इंटू v। एउटा v को फर्मुला हामीले थाहा छ v को फर्मुला के हुन्छ v माइनस u अपन टी के छ फर्मुला सरी एक मिनट बराबर आयो किनभने यसको हामीलाई यसलाई युज गर्नु छ के s इक्वल्स टू ut प्लस हाफ एटी स्क्वायर। ठीक छ। यहाँ ध्यान दिनु होला u प्लस एटी र v को एउटा फर्मुला हुन्छ यहाँ घबरायो के। ठीक छ v को फर्मुला हुन्छ हाम्रो u प्लस एटी किनभने v को यहाँ अलरेडी भ्यालु कति छ यहाँ u प्लस एटी यसले मल्टिप्लाई होल स्क्वायर गर्दाखेरि u स्क्वायर प्लस 280 प्लस एटी स्क्वायर। ध्यान दिनु होला मैले के लेखेँ u प्लस एटी र v को भ्यालु मैले इक्वेसन भनेको के हालिदिएँ भन्दाखेरि यो u प्लस एटी र इंटू u प्लस एटी मल्टिप्लाई भन्दाखेरि a मतलब कि a प्लस b को के भन्छ स्क्वायर भन्छ जसको फर्मुला चाहिँ हाम्रो हुन्छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। सेम त्यही गरेँ u स्क्वायर प्लस 280 प्लस एटी स्क्वायर। अब चाहिँ ध्यान दिनु होला यहाँ अब चाहिँ यो यसलाई मलाई ल्याउनु छ जसरी पनि। अब यहाँ कसरी ल्याउँछौँ हामी u स्क्वायर प्लस यहाँ अलिक घबराएछ के v इक्वल्स टू u प्लस एटी यहाँ u यहाँ हेर्नु होला अलि यहाँ अलिक घबराइहाल्छु थियो। यो हेर्नुहोस् न मल्टिप्लाइङ बसेर मैले v ले मल्टिप्लाई गरेँ यो भयो v स्क्वायर यो भयो u प्लस एटी इंटू v फेरि यो v को भ्यालु हामी u प्लस एटी हाल्यो र यो के भन्यो a प्लस b र फेरि a प्लस b भन्दाखेरि a प्लस b को स्क्वायर भन्दाखेरि a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर a भन्दाखेरि u स्क्वायर प्लस 2 र चाहिँ यहाँ अलिक घबरायो किनभने यहाँ फर्मुला हामी रङ लगायो। यसको मतलब भयो u प्लस एटी को होल स्क्वायर यो भयो a यो भयो हाम्रो b
भन्दाखेरि यू स्क्वायर प्लस 2a भन्दाखेरि यू र b भन्दाखेरि 80 र प्लस 80 को होल स्क्वायर। अब यहाँ म सोल्भ गरिरहेको छु भन्दाखेरि एलएचएस बी स्क्वायर छ भन्दाखेरि भी स्क्वायर इक्वल्स टू यो के छ यू स्क्वायर प्लस 2u80 प्लस ए स्क्वायर टी स्क्वायर। अब यहाँ ध्यान दिनु होला मैले यू स्क्वायर कमन लिएँ यसबाट ध्यान दिनु होला म 2a कमन लिन्छु भन्दाखेरि अब के बस्छ यहाँ युटी बस्छ किनभने युटी मल्टिप्लाई गर्छ र प्लस एउटा चाहिँ ए बस्छ यहाँ र एउटा चाहिँ टी स्क्वायर बस्छ र अर्को चाहिँ ध्यान दिनु होला ठिक छ अर्को चाहिँ के भन्छ 2 भन्दाखेरि हेर्नु होला मैले के कमन लिएँ 2a कमन लिएँ 2a कमन लिने बित्तिकै यहाँ 2 थिएन भन्दाखेरि मल्टिप्लाई गर्नुपर्छ 2 2 कटिहाल्छ भन्दाखेरि ए स्क्वायर र टी स्क्वायर भइहाल्छ र यहाँ हेर्नु होला u2u80 छ भन्दाखेरि 2a इन्टु युटीले मल्टिप्लाई गर्नु भन्दाखेरि युटी बनिहाल्छ सिम्पल हाफ भन्दाखेरि अब ध्यान दिनु होला भर्खरै हामी इक्वेसन नम्बर 2 मा के पढे s इक्वल्स टु युटी प्लस हाफ एटी स्क्वायर यहाँ हेर्न सक्नुहुन्छ यो सेम छ यो सेम छ भ्यालु यसको आरएचएस भ्यालु हेर्नुहोस् युटी प्लस हाफ एटी स्क्वायर यहाँ के छ युटी प्लस हाफ भन्दाखेरि 1/2 एटी स्क्वायर भन्दाखेरि यू स्क्वायर प्लस 2a यसको ठाउँमा के भइहाल्छ एस भी स्क्वायर भन्दाखेरि भी स्क्वायर इक्वल्स टु के कुरा थाहा लाग्यो भी स्क्वायर प्लस 2a यस यो तीनटा इक्वेसन थाहा लाग्यो भी स्क्वायर इक्वल्स टु यू स्क्वायर प्लस 2a यस। अब चाहिँ हामी आऊ यो हाम्रो थियो कि इक्वेसन 4 अफ लिनियर मोसन मात्र यो स्ट्रेट पाथमा यानी कि यस्तो यानी कि लिनियर मोसन एउटै पाथमा तल माथिको मोसन थिएन। अब हामी तल माथि यानी कि अप एन्ड डाउन मोसनको इक्वेसनहरू गर्न गइरहेछौँ। यहाँ हेर्नु होला इक्वेसन अफ मोसन फर राइजिङ बडी इक्वेसन अफ मोसन फर राइजिङ बडी टपिक के छ हाम्रो इक्वेसन अफ मोसन फर राइजिङ बडी भन्दाखेरि माथि या तल फर राइजिङ और फलिङ बडी और फलिङ बडिज। अब यहाँ ध्यान दिनु होला सबभन्दा पहिला यसमा दुईटा केस छ पहिला हामी राइजको कुरा गरौँ फर राइजिङ बडीको लागि फर राइजिङ बडी यहाँ ध्यान दिनु होला जब तपाईँ ग्राउन्डबाट ध्यान दिनु होला जब तपाईँ ग्राउन्डबाट कुनै अब्जेक्टलाई माथि फ्याल्नुहुन्छ भन्दाखेरि ध्यान दिनु होला माथि फाल्नुहुन्छ भन्दाखेरि मैले के लेखेँ फर राइजिङ बडीको लागि भन्दाखेरि अर्को भाषामा यसले के भन्छ फर अपवर्ड डाइरेक्सन फर अपवर्ड मोसन भन्दाखेरि माथिको मोसनको लागि अहिले तलको मोसन भइरहेछ अहिले माथिको मोसनको लागि भन्दाखेरि फर अपवर्ड मोसनको लागि हेर्नुहोस् यहाँ जब तपाईँ यस्तो माथि गर्नुहुन्छ भन्दाखेरि ग्राभिटी के गर्छ सबभन्दा पहिला त तान्छ कुरा मतलब कि ग्राभिटीको कारण यो बडीले के गर्छ आफूतिर तान्छ ठिक छ तर चाहिँ यो त अगाडि किनभने म यसलाई के भेलोसिटी दिइदिएँ यो माथि गरेछ भन्दाखेरि यससँग जुन चाहिँ एक्सेलरेसन चाहिँ मतलब मेरो भेलोसिटीको कारण चाहिँ जुन एक्सेलरेसनमा भएछ भन्दाखेरि त्यो चाहिँ कसको बराबर हुन्छ -g को बराबर -g मैले किन लिएँ भन्दाखेरि किनभने यो चाहिँ बडी ग्राभिटीको अगेन्स्ट माथि पहिला मैले फालेँ भन्दाखेरि जसरी यो डस्टर छ भन्दाखेरि ग्राभिटी हो मैले तलबाट माथि फाल्छु भन्दाखेरि यो ग्राभिटीको के भयो यो अगेन्स्टमा यो बडी चाहिँ मैले फालेँ र तलबाट मैले यस्तो छोडेँ भन्दाखेरि यो ग्राभिटीको फेभरमा छ भन्दाखेरि ग्राभिटीको फेभरमा छ भन्दाखेरि सिम्पल कुरो छ। अब यहाँ ध्यान दिनु होला त्यसैले मैले माइनस लगाएँ माइनस भन्दाखेरि ओपोजिट यानी कि यो जुन चाहिँ अब्जेक्ट छ त्यो चाहिँ माइनस भन्दाखेरि नेगेटिभ डाइरेक्सन भन्दाखेरि सिम्पल के जना हुन्छ भन्दाखेरि अगेन्स्ट द ग्राभिटी त्यो चाहिँ बडी चाहिँ ग्राभिटीको अगेन्स्ट गरेको छ माथि अगेन्स्ट ग्राभिटी ठिक छ। अब यहाँ दिनु होला त्यसैले एक क्वेसन के भइहाल्छ -c र सबै कुरा त्यही रहन्छ भन्दाखेरि अब यहाँ ध्यान दिनु होला सेम कुरा गऱ्यो भने त 1 नम्बर इक्वेसन के हुन सक्छ यसबाट अब एक्सेलरेसन चाहिँ यसको प्रोड्युस के भएछ -g ध्यान दिनु होला यो मात्र युनिफर्म एक्सेलरेसनको लागि हुन्छ यो चाहिँ इक्वेसन मैले लगाएँ यो युनिफर्म एक्सेलरेसनको लागि लगाएँ ध्यान दिनु होला यसमा चाहिँ जुन ए युज भएको हुन्छ त्यो चाहिँ युनिफर्म एक्सेलरेसन हुन्छ ध्यान दिनु होला त्यसले अब यहाँ ध्यान दिनु होला किनभने इजी पनि के हुन्छ युनिफर्म हुन्छ प्रत्येक 1 सेकेन्डमा चाहिँ 9.8 मिटर पर सेकेन्डले या घट्छ या जसरी हाम्रो अर्थको जी एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हो मिटर पर सेकेन्ड स्क्वायर यसको मिनिङ के हो प्रत्येक 1 सेकेन्डमा चाहिँ 9.8 मिटर पर सेकेन्डले यदि बडी तल फ्याल्नुहुन्छ भन्दाखेरि यतिले इन्क्रिज हुँदै जान्छ प्रत्येक 1 सेकेन्डमा तलबाट माथि फ्याल्नुहुन्छ भन्दाखेरि 9.8 मिटर पर सेकेन्डले घट्दै जान्छ। अब यहाँ ध्यान दिनु फर राइजिङ बडी यानी फर अपवर्ड मोसनको लागि के हामी पढे पहिला लिनियर मोसनमा v = u + 80 तर चाहिँ यहाँ अपवर्ड मोसनको लागि यहाँ ध्यान दिनु होला यो
ए इक्वल्स टू के भयो माइनस जी भन्दाखेरि जी के भयो नेगेटिभ भयो। अब यहाँ ध्यान दिनु होला यु ए को ठाउँमा के भयो माइनस जी टी। ध्यान दिनु होला एउटा इक्वेसन के भन्यो भी इक्वल्स टू यु माइनस जी टी र अर्को चाहिँ नेक्स्ट इक्वेसनमा एस इक्वल्स टू युटी प्लस हाफ एटी स्क्वायर। यहाँ ध्यान दिनु होला यहाँ एस को ठाउँमा चाहिँ यहाँ एस भन्दाखेरि लिनियर डिस्टेन्स हो या लिनियर डिस्प्लेसमेन्ट छ। चाहिँ यहाँ हेर्नुहोस् तपाईँ बडीलाई माथि फाल्नुहुन्छ भन्दाखेरि केही हाइट कभर गर्छ भन्दाखेरि यहाँ एस को ठाउँमा के हाल्नुहोस् एच र एसएसको ठाउँमा तपाईँ माइनस जी भन्दाखेरि एच इक्वल्स टू युटी। अब 8 को ठाउँमा माइनस जी राख्नुहुन्छ भन्दाखेरि -1/2 जीटी स्क्वायर। यो हाम्रो नेक्स्ट इक्वेसन बन्यो र अर्को चाहिँ फाइनल एउटा नेक्स्ट इक्वेसन छ 3 नम्बर। ध्यान दिनु होला यहाँ हेर्नु भी स्क्वायर इक्वल्स टू यू स्क्वायर प्लस 2as छ के छ हाम्रो भी स्क्वायर इक्वल्स टू यू स्क्वायर प्लस 2s भी स्क्वायर इक्वल्स टू यू स्क्वायर प्लस 2as। अहिले मैले माने यो इनिसियल भेलोसिटी मैले चाहिदिए यू फाइनली यहाँ केही पोइन्टमा टी पछि भइहाल्यो मानिलिए भी बुझ्नु होला। अहिले चाहिँ इनिसियल भेलोसिटी मैले दिएँ यू केही समयपछि टी समयपछि के भयो फाइनल भेलोसिटी भी। अब चाहिँ यहाँ होला एक्सेलरेसन यसमा बडीमा के लागिरहेछ अगेन्स्ट द ग्राभिटी भन्दाखेरि माइनस जी भन्दाखेरि यहाँ ए को ठाउँमा के भइहाल्छ माइनस जी र इनिसियल भेलोसिटी चाहिँ यू फाइनल भेलोसिटी चाहिँ भी र यो एस को ठाउँमा चाहिँ यो के भयो हाइट भन्दाखेरि टी टाइममा चाहिँ यसले एच हाइट कभर गरेछ भन्दाखेरि यो इक्वेसनमा हाल्दाखेरि के हुन्छ भी स्क्वायर इक्वल्स टू यू स्क्वायर माइनस पहिला 2 लेखिदिरहेछु ए को ठाउँमा के छ माइनस जी एस को ठाउँमा के छ एच इक्वल्स टू भी स्क्वायर माइनस 2gh भी स्क्वायर। यानी अब हम यहाँ एउटा फोर अपवार्ड मोसन तीनटा इक्वेसन हामीसँग के छ भी इक्वल्स टू यू माइनस जीटी एउटा के छ हाम्रो एच इक्वल्स टू यूटी माइनस हाफ जीटी स्क्वायर र अर्को चाहिँ इक्वेसन के छ भी स्क्वायर इक्वल्स टू यू स्क्वायर माइनस 2gh सरी सिंपल कुरो। अब चाहिँ हामी पढ्ने फोर डाउनवर्ड मोसन यो हाम्रो थियो के फोर अपवार्ड मोसन। अब चाहिँ फोर डाउनवर्ड मोसनको लागि फोर डाउनवर्ड मोसन हाम्रो छ लास्ट यो हाम्रो लास्ट टपिक आजको लागि फोर डाउनवर्ड मोसन। यहाँ ध्यान दिनु होला डाउनवर्ड मोसनको लागि अब फिगर म चेन्ज गर्नुपर्छ मलाई। जसरी मैले यो माने मैले ग्राउन्ड हो मैले यो के माने ग्राउन्ड ध्यान दिनु होला मैले यो के माने मैले ग्राउन्ड माने। जसरी मैले माने यो पोइन्ट एबाट कुनै अब्जेक्ट यानी कि सब्सटेन्स या कुनै पनि अब्जेक्ट मैले यसलाई हातले के गरेँ तल फालेँ ठिक छ। तल फाल्ने बित्तिकै मैले माने यसलाई इनिसियल भेलोसिटी यू दिएँ मतलब केही न केही यसले भेलोसिटी दिइदिएँ मैले यस्तो बारे भने इनिसियल भेलोसिटी गेन गरिदियो किनभने ड्रपको मिनिङ समझ्नु होला। ड्रप भन्ने बित्तिकै तपाईँको भेलोसिटी चाहिँ त्यो बडीको इनिसियली 0 लिन्छ किनभने तपाईँ यस्तै छोडिदिनु यस्तो गरेर यस्तो दिनुहुन्छ भन्दाखेरि तपाईँ ड्रप गर्नु भन्दा इनिसियल यो पोइन्टमा कति छ भेलोसिटी 0 तर तपाईँ यस्तो फाल्नुहुन्छ भन्दाखेरि केही न केही इनिसियल भेलोसिटी बडीले तपाईँ दिनुभयो। मैले के दिएँ इनिसियल भेलोसिटी यू। अब चाहिँ मैले माने यो बडी चाहिँ यो पोइन्टमा कहीँ आए बी मानिलिए यो पोइन्टको भेलोसिटी चाहिँ यसँग छ के भी ठिक छ भन्दाखेरि यो इनिसियल र यसको मानिलिए फाइनली होला ठिक छ। र यो यानी कि मानिलिए यसको हाइट छ एच र यो हेर्नु होला यो बडी चाहिँ ग्राभिटीको फेभरमा छ भन्दाखेरि ग्राभिटी तानिरहेछ यो बडीको पनि डाइरेक्सन त्यही छ भन्दाखेरि त पनि आइज यो भनेछ म आइरहेछु तिमीनिर यो पनि भनेछ मेरोनिर आइज भन्दाखेरि यिनीहरूको कुरा के भनिरहेछ मिलिरहेछ भन्दाखेरि ग्राभिटीको फेभरमा छ भन्दाखेरि एक्सेलरेसन जुन चाहिँ बडीमा हुन्छ त्यो चाहिँ पोजिटिभ एक्सेलरेसन ड्युटी हुन्छ भन्दाखेरि अब जुन चाहिँ अब्जेक्ट डाउनवर्ड खसेछ भन्दाखेरि यसमा नेगेटिभ आउने कुनै चान्सेस छैन भन्दाखेरि यो बडी चाहिँ ग्राभिटीको अगेन्स्टमा गइरहेछ छैन ग्राभिटीको फेभरमा छ भन्दाखेरि त्यो बोलाइरहेछ र त्यो त अलरेडी आइरहेछ ठिक छ भन्दाखेरि ग्राउन्डले बोलाइरहेछ तर त्यो अब्जेक्ट चाहिँ अलरेडी आइरहेछ भन्दाखेरि नेगेटिभ यहाँ कुरै छैन पोजिटिभ भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी लाग्छ। र चाहिँ हामी एस भन्दाखेरि यो समय मैले माने टी समय लियो यो पोइन्टदेखि यो पोइन्टमा पुग्नको लागि एदेखि बीमा र यसले चाहिँ के कति कभर गर्यो हाइट एच कति टाइममा टी टाइममा र एस चाहिँ एस भन्दाखेरि डिस्टेन्स कति लियो भर्टिकल डिस्टेन्स एच। अब चाहिँ फोर डाउनवर्ड मोसनको लागि यहाँ के भयो ए इक्वल्स टू पोजिटिभ जी एक्सेलरेसन ड्यू टु ग्राभिटी। अब यहाँ दिनु 1 नम्बर इक्वेसन हाम्रो के थियो सुरुमा ला भी इक्वल्स टू यू प्लस एटी तर चाहिँ ए यहाँ के छ जी को बराबर छ पोजिटिभ पनि छ र भी त फाइनल भेलोसिटी छ भी यू भन्दाखेरि इनिसियल भेलोसिटी टाइम मैले माने टी भन्दाखेरि यसमा हाल्दाखेरि के हुन्छ भी इक्वल्स टू यू प्लस जीटी
ठीक छ। अब यहाँ ध्यान दिनु भयो v इक्वल्स टू u प्लस gt 4 यहाँ लेखिदिरहेछु 4 डाउनवर्ड मोसन 4 डाउनवर्ड मोसन 1 नंबरमा के आयो हाम्रो v इक्वल्स टू u प्लस gt। अब चाहिन्छ अर्को चाहिँ नेक्स्ट इक्वेसन लिँदाखेरि के छ हाम्रो s इक्वल्स टू ut प्लस हाफ at स्क्वायर। यसको ठाउँमा कति छ यहाँ कति लिएछ डिस्टेन्स भन्दाखेरि हाइट h को बराबर र एक्सेलरेसन चाहिँ कसको बराबर छ एक्सेलरेसन ड्यू ग्रेभिटी। यसमा हाल्दाखेरि के हुन्छ s इक्वल्स टू ut प्लस हाफ gt स्क्वायर। यानी नेक्स्ट 4 डाउनवर्ड मोसनको लागि इक्वेसन के आयो हाम्रो h इक्वल्स टू ut प्लस हाफ gt स्क्वायर। र हाम्रो लास्ट एउटा छ फर्मुला के थियो v स्क्वायर इक्वल्स टू u स्क्वायर प्लस 2as। यहाँ s को ठाउँमा के भइहाल्छ h र a को ठाउँमा भइहाल्छ पोजिटिभ g भन्दाखेरि फाइनली यो के भइहाल्छ v स्क्वायर इक्वल्स टू u स्क्वायर प्लस 2gh भन्दाखेरि एउटा फाइनली के आयो हाम्रो v स्क्वायर इक्वल्स टू u स्क्वायर प्लस 2gh। यो सबै यहाँ इक्वेसन अफ मोसन नोट गर्नु होला। र आजको हाम्रो नेक्स्ट टपिक छ एक्सेलरेसन रिटार्डेसन जुन चाहिँ हामी भोलि पढ्छौँ आज हुन सक्दैन लेक्चर चाहिँ ठुलो भइहाल्छ। अब यहाँ ध्यान दिनु होला हाम्रो नेक्स्ट टपिक के छ रिटार्डेसन। के छ हाम्रो नेक्स्ट टपिक रिटार्डेसन यो हामी भोलि पढौला। र जानुभन्दा पहिला हामी युट्युब च्यानलमा हाम्रो एउटा च्यानल छ आरपी लर्निङ। यो च्यानलमा तपाईले चाहिँ क्लास 9 र 10 र 12 को पनि छ प्लस 12 को पनि छ। 12 को अहिले चाहिँ हामी फिजिक्सको मोडर्न फिजिक्सको न्युमेरिकल गराइरहेछौँ मोडर्न फिजिक्सको न्युमेरिकल। र चाहिँ कक्षा 9 र 10 को चाहिँ हामी म्याथ र प्लस साइन्स हामी लिन्छौँ। अब यहाँ ध्यान दिनु होला कक्षा 9 र 10 मा साइन्स या म्याथमा कुनै पनि समस्या हुन्छ भन्दाखेरि यो नम्बरमा सम्पर्क गर्नु होला 9866118582 मा। ठीक छ। अब तपाई के गर्नु होला यो मतलब 9 र 10 या क्लास 12 को भिडियो चाहियो भन्दाखेरि सधैँ चाहियो भन्दाखेरि त्यसले सब्स्क्राइब गरिदिनु होला च्यानललाई आरपी लर्निङ सर्च गर्नु होला सब्स्क्राइब गरिदिनु होला। एउटा चाहिँ हाम्रो फेसबुकमा एउटा पेज छ आरपी लर्निङ यसमा पनि तपाई लाइक गर्न सक्नुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। ठीक छ। आरपी लर्निङ हाम्रो च्यानल हो सब्स्क्राइब गर्नु होला लाइक गर्नु होला र शेयर गर्न त पक्कै नभुल्नु होला किनभने शेयरबाट नै धेरैभन्दा धेरै विद्यार्थीहरू पढ्न सक्छ। ल आजको लागि यति नै धन्यवाद।